एउटै मसिनबाट साबुन आइसक्रिम कुकिज बिस्कुट तथा अन्य आइटमहरू प्याकेजिङ गर्ने फ्लोर ऱ्यापल होरिजेन्टल प्याकेजिङ मसिन यो मसिनको क्षमता आफूले चाहे अनुसार प्रति मिनट 20 पिस 30 पिस 40 पिस 50 पिस जति पनि गर्न सकिन्छ यो यतापट्टि कन्भेयरमा चाहिँ हामीले आफूले चाहेको सामान राखेपछि माथिबाट प्लास्टिकमा ब्याच कोटिङ भएर डेटहरू प्रिन्ट भएर चाहिँ यसरी सामान प्याक गरेर आउँछ यहाँ हेर्न सकिन्छ कन्ट्रोल प्यानलमा हामीले टेम्परेचरदेखि लिएर स्पिड ब्याच कोटिङको डेटहरू सबै हामीले चाहिँ कन्ट्रोल गर्न सकिन्छ ब्याच कोटिङ चाहिँ यसरी आउँछ सेतो भागमा यसरी यो कन्भेयरले तपाईँले तल झारिदिन्छ र झारेकोलाई हामीले चाहिँ आफ्नो तरिकाले कार्टुनमा प्याक गर्ने अथवा केमा प्याक गर्ने गर्न सक्यो यो मेसिनको बारेमा थप जानकारी चाहिएमा हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ अन्य जानकारीहरूमा यो मेसिन घरको बिजुलीबाट चल्न सक्छ बिजुली पनि धेरै खपत हुँदैन यसमा प्लस यसलाई चाहिँ स्पेस भनेको लम्बाइमा हामीलाई 12 फिट चाहिन्छ चौडाइमा 8 फिट चाहिँ मसिनको लागि चाहियो